नमस्कार, कार्यक्रम पर्यावरण र विकासको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यो श्रृङ्खला तयार गर्न पूर्व नेपालको कोशी टापु वन्यजन्तु आरक्षमा हामी आएका छौँ। नेपालभरि र विश्वभरि अर्ना भैँसी वाइल्ड बुफेलो भनिन्छ पनि, र यो जुन अर्नाको स्पिसिस यहाँ रहेको छ कोशी टापु वन्यजन्तु आरक्षमा, र यस आरक्षका अन्य विशेषताहरू के छन्, र यो आरक्ष स्थापनादेखि अहिलेसम्म संरक्षणमा कस्तो खालको योगदान गरेको छ, र यस क्षेत्रका मान्छेहरूलाई जीविकोपार्जनमा यस क्षेत्रका सिमसार क्षेत्रहरूले कतिको भूमिका निर्वाह गरेको छ, यो सबै विषय लिएर आजको कार्यक्रम पर्यावरण विकास हामीले निर्माण गर्नेछौँ। कोशी टापु वन्यजन्तु आरक्षमा हामीले कार्यक्रम पर्यावरण र विकास निर्माण गरिरहेका छौँ, र अहिले म यहाँ कोशी टापु वन्यजन्तु आरक्ष कार्यालयको कार्यालय परिसरमा छु, र यहाँ जो सहायक यहाँ पहिला चाहिँ सहायक वार्डन भएर बसिसक्नु भएको चन्द्रशेखर चौधरी, यहाँ अहिले प्रमुख संरक्षण अधिकारी चिफ वार्डन भएर आउनुभएको छ। यस क्षेत्रका सम्पूर्ण गतिविधिको बारेमा उहाँसँग म कुराकानी गर्नेछु। यो 2032 सालमा चाहिँ कोशी टापु वन्यजन्तु आरक्षको स्थापना भएको हो, र यहाँ मुख्य स्पेसिस भनेको अर्ना हो, वाइल्ड वाटर बुफ्यालो, र यो यसको सङ्ख्या एकदम न्यून भइसकेको थियो, र यसलाई चाहिँ संरक्षण गर्नुपर्ने, र यहाँ चराहरू यो नेपालकै स्वर्ग मानिने ठाउँ चराको लागि, त्यो चरा र मुख्य गरेर अर्ना, यो दुईवटाको संरक्षण गर्ने उद्देश्यले स्थापना भएको। खास अहिले अर्नाको सङ्ख्या जनसङ्ख्या कति जति छ? यो सुरुमा स्थापना हुँदाखेरि तपाईँको 1976 63 अर्ना थियो भने, अहिले बढ्दो क्रममा छ, र अहिले आएर 2018 डाटा हेर्दाखेरि 441 पुगेको छ। ओके, अहिले यस क्षेत्रमा संरक्षणको चुनौती चाहिँ यहाँले के देख्नु भएको छ? संरक्षणको सबभन्दा धेरै चुनौतीहरू छन्। अब धेरै चुनौतीमा फर्स्टमा भन्नुपर्दाखेरि त वासस्थानकै अलिकति चाहिँ डिग्रेडेसन भइरहेछ, यो गुणस्तरभन्दा खस्किँदै गएको छ, किनभने यहाँ ह्याबिट्याट एकदम डाइनामिक छ, यो रिभर कोशी नदीको रिभर फ्लड प्लेनमा अवस्थित भएको हुनाले डाइनामिक छ, अब त्यो फरेस्टहरू चेन्ज भइरहेको हुन्छन्, ग्रासल्यान्डहरू चेन्ज भइरहेको हुन्छ, र ह्याबिट्याटहरू चाहिँ अब यो वेटल्यान्डहरू पनि विनाश भइरहेको पनि अवस्था छन्, त्यो एउटा छ भने, अर्को चाहिँ जनावर र मानव द्वन्द चाहिँ उत्कर्ष एक्युट अवस्थामा पुगिरहेको छ, किनभनेपछि हात्तीको यहाँ पहिला हात्तीहरू बस्दिन्थे, रेजिडेन्सियल छैन, हात्तीहरू आउँथे, माइग्रेटरी रुट प्रयोग गर्थे, केही दिन बस्थे अनि फेरि गइहाल्थे, सिजनमा आउँथे अनि गइहाल्थे, तर अहिले एउटा मकुना भन्ने हात्ती छ जो यो 10 वर्ष करिब 10 वर्षदेखि रेगुलर कन्टिन्युस एकदम कन्सन्ट्रेट छ, यो रेजिडेन्सियल भएको, र यही एरियामा कोशी गाउँपालिका एरियामा छोड्दै छोड्दैन, र एकदम यसले गर्दाखेरि धेरै क्षति ड्यामेजहरू गएको छ, यो मानवीय क्षति त्यतिकै गरेछ, बालीनाली क्षति त्यतिकै गरेछ, अनि के भन्छ घर गोठहरू त्यतिकै क्षति गरिरहेछ, यो क्षतिले गर्दाखेरि अनि मान घाइते हुने मान्छे मार्ने यसले गर्दाखेरि एकदम कन्फ्लिक्ट बढिरहेको अवस्था छ, यसले एकदम अहिले रोकि मतलब नसकिरहेको अवस्थामा हामी गुज्रिरहेका छौँ। अहिले हामी चाहिँ यो जाडोयामको अब मुन्सी महिनामा छौँ सर, अहिले संसारभरिबाट माइग्रेटेड बर्डहरू जुन यहाँ कोशी टापु वन्यजन्तु आरक्षमा आउँछ, लगभग कति जतिको मोटामोटी प्रजातिका जराहरू आउँछन्, त्यसको वासस्थान बढी चाहिँ हेर्न मिल्ने कतापट्टि छ? हो, यो कोशी टापु वन्यजन्तु आरक्ष चाहिँ चराको लागि अघि पनि मैले भने यो नेपालको सम्बन्ध प्रसिद्ध ठाउँ, यो स्वर्गै मानिन्छ, र 150 किसिमका प्रजातिहरू करिब करिब चाहिँ 150 नियर अबाउट 150 प्रजातिहरू माइग्रेटरी बर्ड्सहरू युरोपबाट होइन साइबेरियाबाट यहाँ आइपुग्छन् सिजनमा, र ब्राह्मणी डक सम्बन्ध यसको पपुलेसन बढी चाहिँ ब्राह्मणी डकको छ, र यसैपालि
यो करीब करीब मलाई लाग्छ 15-20 दिन अगाडि एउटा नयाँ चरा भर्खर रेकर्ड गरिएको छ, बिन गुज भन्ने हाँस प्रजातिको चरा, यो नौलो चरा, नयाँ प्रजातिको चरा। र कोशी टप्पुमा जम्मा 531 किसिमको प्रजाति भएको छ, पहिला 530 थियो भने एउटा चरा थपेर 531 प्रजाति भएको छ। र यसको माइग्रेटरी बर्डहरूको अवलोकन गर्ने ठाउँमा हामी आरक्षको कोर एरियाभन्दा अलिकति पर टप्पन भन्छौँ, राजावास हो, त्यहाँ चाहिँ प्रशस्त मात्रामा देख्न सकिन्छ। अहिले यो क्षेत्रमा बासस्थान बनाएर बस्ने चाहिँ रैथाने चराहरूको संरक्षण, जस्तो अब चोरी सिकारी या अब अन्य कुनै तरिकाले बिचबाट उनीहरूलाई प्रभाव पर्ने त्यस्ता खालका कुराहरू यहाँहरू चरा संरक्षणमा कतिको चुनौती देख्नु भएको छ? चरा संरक्षणमा माइग्रेटरी बर्डहरूको चराको संरक्षणमा अलिकति चुनौती देखिएछ। रेजिडेन्सियलको चाहिँ हामी सक्सेसै भएको छौँ भन्नु पर्ला, किनभने स्वयं फ्रेङ्कलिन भनेको अलिकति क्रिटिकलै बर्ड हो, मतलब त्यसलाई संरक्षित सूचीमा त राखेको छैन नेपालको, तर त्यो अरू चाहिँ संरक्षितै जस्तै छ। अब त्यो संरक्षित भन्नाले पपुलेसन कम छन्, के भन्छ नि संरक्षित के भन्छ, त्यो अलि खतराकै स्थितिमा भएको चरा हो, तर यहाँ हाम्रो एकदम राम्रो पपुलेसन ग्रो गरिरहेछ स्वयं फ्रेङ्कलिन, र बङ्गाल फ्लोरिकनको पनि राम्रो पपुलेसन छ यो ठाउँमा, अरू रेजिडेन्सियल बर्ड्सहरू पनि राम्रो छ। र चुनौतीमा अलिकति मान्छेहरूले विष चाहिँ प्रयोग गर्छ, बाहिर मध्यवर्तीमा कोरियरभन्दा बाहिर गएपछि धानमा विष हालिदिएर चरा मार्ने र चरा मारेर तस्करी गर्ने गरेछ, र त्यसको लागि हामीले बिहान बिहान चाहिँ पेट्रोलिङ पठाउँछौँ, अब त्यसलाई चाहिँ रोक्ने हामीले प्रयास गरिरहेका छौँ। यो क्षेत्रमा अब कोशीको टेरिटोरी यो कोरिडोरमा तपाईँको सबभन्दा धेरै सिमसार क्षेत्रहरू छन्, अब सिमसार संरक्षण भनेको पक्कै पनि यहाँको स्थानीयहरूको जीविकोपार्जनसँग पनि कुनै न कुनै ठाउँमा जोडिएको हुन्छ, यसलाई यहाँहरूले कसरी संरक्षणसँग जोडेर जीविकोपार्जनलाई कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ? हो, अब यो सिमसार जीविकोपार्जन लाइभलीहुडसँग पक्कै जोडिएको छ, र यहाँको हेभी लोकल जुन बासिन्दाहरू छ त्यो सिमसारमा डिपेन्डेन्ट छ। अब कोही गोडी मलाहरू उनीहरू त्यहीँ माछा मार्ने होइन, ट्रेडिसनली माछा मारेर आफ्नो जीविकोपार्जन चलाइरहेको छ, भनेको उहाँहरूले हामीले संरक्षण गर्नुपर्छ भने संरक्षण कार्यमा हामीले इन्भल्भ गराइरहेछौँ, र सट्टामा उनीहरू माछा मारिरहेको छ, त्यो लोकल जुन माछामा होइन डिपेन्डेन्ट यो समुदाय छ एउटा मला समुदायहरूले हामीले लाइसेन्स दिन्छौँ माछा मार्न, र उनीहरू माछा मारेर आफ्नो जीविकोपार्जन चलाइरहेको छ। र अर्को कुरा सिमसार जन्य अब यो सिमसारमा हुने पटेर हुन्छन्, त्यो पटेरबाट हस्तकलाहरूको होइन अब सामग्रीहरू बनाएर बेचबिखन गर्ने भनेर एउटा पटेर प्रशोधन केन्द्र पनि यहाँ एउटा समुदायमा चाहिँ छ, एउटा पटेर समूह भन्ने गठन भएको छ, उहाँहरूले त्यो सिमसारबाट पटेर काटेर ल्याएर चटाई गुन्द्रीहरू बनाएर आफ्नो जीविकोपार्जन के अरे चलाइरहेको छ, आफ्नो गुजारा चलाइरहेको अवस्था छ। नेपालमा बफर जोन मध्यवर्ती स्थापना भएपछि धेरै ठाउँको चाहिँ एउटा अब यहाँ चितवनमा पनि बसिसक्नु भएको देख्नु भएको छ, मध्यवर्तीले बटमा संरक्षणको लागि आएको पैसा सडक बनाउने ल र विद्यालय बनाउने, त्यो वास्तवमा त्यो क्षेत्रका जुन टार्गेट ग्रुप छ तिनीहरूलाई जुन किसिमले खर्च गरेर जीविकोपार्जन या उनीहरूको प्रत्येक जीवनलाई सुधारोन्मुख बनाउनलाई त्यो किसिमको कुराहरू गर्नुपर्ने हो, यस क्षेत्रको मध्यवर्ती उसमा आरक्षणले कुन तरिकाको कन्ट्रिब्युसन कसरी चाहिँ उनीहरूलाई मोटिभेट गरेछ यो कुराहरूलाई? अब यहाँ कोशी टप्पु वनजन्तु आरक्षमा टुरिस्टबाट जुन आम्दानी हुने रेट छ त्यो एकदम न्यून छ, एभरेजमा हो भने 40 लाख 40-50 लाख हुन्छ एक सालमा कमाइ, त्यसको 50% फर्केर आउने हो कम्युनिटीमा मध्यवर्तीमा फर्केर आउने हो, र त्यो पैसा चाहिँ तपाईँले भनेको अब विभिन्न फोकस ग्रुपहरू एसटिजीहरू होइन अब के भन्छ नि न्यून वर्गहरू अब यिनीहरूलाई फोकस गर्ने हो, त्यो 50% रकम यहाँ एकदम कम हुन्छ। हाम्रो यहाँ 9 समिति छ, 9 समितिमा अब त्यो 40-50 लाखको फर्केर आउने भनेको 20-25 लाख हो, 20-25 लाखको अब एउटा समितिमा बाँड्दाखेरि उयो 3-4 लाख 2-3 लाख हुन्छ, अब 2-3 लाखमा एउटा उपभोक्ता समितिमा अब उनीहरूलाई एउटा हामीले तालिमसम्म दिन सक्ने होइन, अब तरकारी खेती तालिमसम्म सिलाइ बुनाइ तालिमसम्म त्यस्तो सम्म चाहिँ गरिएछ, तर यसको लेभल चाहिँ एकदम न्यून जस्तो लाग्छ मलाई, त्यति चाहिँ हुनुपर्ने त्यो अवस्था छैन, किनभने हाम्रो रकमै फर्केर न्यून मात्रामा आउँछ, त्यो चाहिँ मिट गर्न सकेको छैन। अब चितवनमा पिच गर्ने बाटो बनाउने त्यस्तोमा पुगिरहेछ भने हामीले एकदम कम रकम कम भएको हुनाले हामी त्यो अवस्थामा छैनौँ।
चितवनबाट करिब 350 किलोमिटर पूर्व सुनसरी जिल्लाको कोशी टापु वन्यजन्तु आरक्ष जुन प्रदेश नम्बर 1 मा रहेको छ, यो क्षेत्र स्पेसली अर्नाको लागि विश्वभरि र नेपालमा प्रसिद्ध छ। 400 भन्दा बढी अर्ना अहिले रहेको छ सन् 2018 को गणना अनुसार। र अहिले हामी यो मेरो पृष्ठभूमिदेखि कोशी नदी हो र हामीले जुन किसिमको यो कार्यक्रममा विषयवस्तु अहिलेसम्म समावेश गरिरहेको छौँ, यस क्षेत्रमा लामो समयदेखि एउटा नेचर गाइडको रूपमा काम गरिराख्न अनिश तिमिल सिन्हासँग हामीले यस क्षेत्रमा काम गर्ने नेचर गाइडहरूको समस्या, उहाँहरूले काम गर्ने तरिका, यस क्षेत्रका सरकारवाला निकायहरूसँग उहाँहरूले कसरी काम गर्नुहुन्छ र यस क्षेत्रमा चरा संरक्षणमा उहाँहरूले बुझेको भोगेको समस्या के छन्, अबको प्रस्तुति अनिश तिमिल सिन्हासँग। मेरो नाम चाहिँ अनिश तिमिल सिन्हा, घर चाहिँ बराह क्षेत्र 9 नम्बर वार्ड सुनसरी। अहिले चाहिँ यो जाडो मौसममा आउने चराहरूको सिजन त अब 12 महिना हो। अहिले चाहिँ जाडो मौसममा आउने चराहरू चाहिँ लगभग आइसकेका छन् कति चराहरू। यहाँ चाहिँ कोशी टप्पोमा चाहिँ धेरै जसो चाहिँ पानी चराहरू मात्रै आउने हो माइग्रेसन गरेर। अनि चराहरू माइग्रेसन गरेर आउने भनेको खोलाको चाहिँ माध्यमबाट चाहिँ बाटो गर्दै आउने, खोलालाई चाहिँ बाटो बनाएर आउने हो। अहिलेको स्थितिमा यहाँ चाहिँ ठिकै छ। अहिले यस्तो चरा संरक्षणको चुनौती चाहिँ यहाँले के देख्नु भएको छ? चुनौती त एकदमै धेरै छ, चुनौती नै चुनौती छ। अब जहाँ चराहरू आएर चाहिँ पानी चराहरू चाहिँ खासमा चाहिँ पानी चराहरूलाई धेरै चुनौती छ, किनभने जहाँ पानी चराहरू बस्ने ताल तलैयाहरू छ त्यहाँ चाहिँ अब माछा मार्नेहरूले चाहिँ माछा मारिदिने, अनि अन्य घाँस दाउरापात गर्ने, अनि यहाँ चाहिँ हाम्रो यो एकदमै चाहिँ फेरल क्याटल भन्छ नि, यो छोडुवा गाई बस्तुले चाहिँ भैँसी यहाँ छाडा छोड्ने, त्यसले पनि चाहिँ तिनीहरूको ह्याबिटेटलाई चाहिँ त्यो बासस्थानलाई चाहिँ एकदम नाश गर्ने, हिँडिदिने, कुल्चिदिने, त्यो गर्ने हिसाबले चाहिँ एकदमै चुनौती छ त्यो। अनि अर्को चुनौती चाहिँ आगो लागि हुन्छ है, कहिलेकाहीँ चाहिँ त्यो खोलाको छेउछाउ खरघारीमा त्यस्तोमा आगो लाउँदा पनि आगो लागिबाट पनि चुनौती। अनि विषादीको चाहिँ एकदमै छ, त्यो धानमा चाहिँ विषहरू लगाएर मोल्ने, अनि त्यो जहाँ जहाँ चराहरूको बस्ने ठाउँ छ त्यहाँ त लगेर थुपारिदिइसकेपछि त्यो हाँसहरूले अनि त्यो त्यस्तै धान खाने चराहरूले हाँस धेरै जस्तो त हाँसले नै खान्छ त्यो खाइदिने, अनि त्यो खाइदिए चाहिँ लट्ठ भएर लड्ने, अनि त्यसलाई चाहिँ पक्रेर मान्छेहरूले त्यसरी पनि खाने गर्दो रहेछ। त्यो विषाद चरा संरक्षणको लागि यस क्षेत्रमा कतिवटा संस्था क्रियाशील छ, उनीहरूको भूमिका चरा संरक्षणमा कस्तो छ र आरक्षसँग तपाईँहरूको कोअर्डिनेसन कस्तो खालको छ? यहाँ चरा सम्बन्धी चाहिँ सङ्घ संस्था भनेको चाहिँ हाम्रो चाहिँ पछिल्लो समयमा चाहिँ हामीले चाहिँ एउटा केही गरौँ न त संरक्षण चराहरूलाई चाहिँ केही जोगाउँ भन्ने हिसाबले चाहिँ एउटा सङ्गठन बनायौँ, त्यो चाहिँ कोशी पञ्ची समाज, कोशी बर्ड सोसाइटी। त्यसको चाहिँ 4-5 वर्ष चाहिँ मैले नै अध्यक्ष निर्वाह गरेँ। हालसालै चाहिँ अहिले विघटन गरेर चाहिँ अर्कै गठन भएको छ होइन। अनि अरू सङ्घ संस्थाहरू चाहिँ अब जस्तै आरक्षणी भयो, अनि एनटिएनसी भन्ने भर्खरै 2-4 वर्ष भएको, उहाँहरूले पनि केही मात्रामा चाहिँ त्यसमा चाहिँ सहयोग पुर्याइराख्नु भएको छ। अनि गएको वर्ष चाहिँ एकचोटि चाहिँ चुरे सर्वे पनि गरेको एनटिएनसीले, त्यसमा सहभागी हुने मौका पनि पाइयो, चरा वाइल्डलाइफ सबै गरेर चाहिँ त्यसमा। अनि अरू सङ्घ संस्थाहरूले पनि पोजिटिभै लिनुहुन्छ, तर काम गर्दाखेरि चाहिँ अलिकति पछाडि सर्ने बानी छ। देशमा विद्यमान जुन लकडाउन भयो नि त्यसले गर्दा एउटा पोजिटिभ म्यासेज चाहिँ संसार भयो संरक्षणमा, किनभने अब मुभमेन्टहरू बन्द भयो, विदेशीहरू स्वदेशीहरू पर्यटकहरू आउनु भने यसमा यो क्षेत्रलाई त्यसको प्रभाव भन्नाले पोजिटिभ प्रभाव वन्यजन्तुको लागि चराको लागि यहाँले कस्तो के फिल गर्नुभयो? पोजिटिभ चाहिँ चराहरू चाहिँ के भइदियो भने कहिले नदेख्ने चराहरू देखियो, त्यो चाहिँ अब यो लकडाउनले गर्दाखेरि यो फ्याक्ट्रीहरू जस्तै क्रेसरहरू यस्तो हुन्छ नि, त्यस्ता फ्याक्ट्रीहरू बन्द भएको कारणले हो कि या नयाँ नयाँ चराहरू उँदोरहेछ चाहिँ अब सफा ठाउँमा आउने, अब यहाँ चाहिँ राम्रो रहेछ, डिस्टर्ब भएन भनेर चाहिँ त्यो पनि रेकर्ड चाहिँ गरियो यहाँ कोशी टापुमा नयाँ नयाँ चराहरू त्यस्तो आगमन चाहिँ भयो। यस क्षेत्रमा गाइडहरू नेचर गाइडहरू कतिको सङ्ख्या हुनुहुन्छ, उहाँहरूको पेसागत सुरक्षित सुरक्षाको लागि के कस्तो चाहिँ यस क्षेत्रका सरकारवालाहरूले कस्तो भूमिका खेलेको छ? नेचर गाइडको सङ्ख्या त 10-15 जना जस्तो छौँ होइन। अनि त्यसमा चाहिँ के छ भने
सबैले चाहिँ काम पाइरहेछन् किनभने कोशी टापु चाहिँ एकदम टाढा पर्यो हाम्रो चाहिँ अब काठमाडौँबाट चाहिँ ट्रान्सपोर्टेसनले गर्दा टाढा पर्यो अनि पर्यटकहरू एकदमै कम त्यो ट्रान्सपोर्टेसनले गर्दाखेरि नि कम अब पैसा धेरै लाग्ने अनि कोही कोही पर्यटकहरू आउने अनि सबैले चाहिँ काम नपाइरहेको अवस्था छ दुई चारजनाले चाहिँ एकदमै रेगुलर काम पाइरहेको चाहिँ यहाँहरूको चाहिँ संरक्षणसँग सम्बन्धित सङ्घ संस्थाहरू जस्तो राष्ट्रिय प्रकृति संरक्षण कोष विश्व वन्यजन्तु कोष अब सबभन्दा ठुलो सरकारवाला निकाय कोशी टापु वन्यजन्तु आरक्ष उहाँहरूसँग यहाँहरूको काम गर्ने सिलसिलामा कस्तो खालको समन्वयकारी भूमिका छ उहाँहरूले चाहिँ काम गर्दा एकदम राम्रै छ जस्तै कहिले चाहिँ हाम्रो अहिले चाहिँ नेपालको चाहिँ ठुलो संस्था भनेको बर्ड कन्जर्भेसन नेपाल उहाँहरूले पनि हामीलाई चाहिँ सहयोग अनि उहाँहरूसँग नि हामीले चाहिँ सहकार्य गरेर चाहिँ काम गरिरहेको छौँ अनि अहिले आएर चाहिँ हिमाली नेचर प्रकृति भनेको एउटा संस्था उसले चाहिँ वाइल्ड लाइफ अनि चराचुरुङमै काम गरिरहेको छ उहाँ उहीसँग हिमाली नेचरसँग चाहिँ हामीले चाहिँ सहकार्य गरेर चाहिँ अहिले त्यो पनि काम गरिरहेको छौँ नमस्कार मेरो नाम अमर कुमार गुरुङ घर बरक्षेत्र नगरपालिका वार्ड नम्बर 9 म प्रकाशपुर मध्यवाद क्षेत्र प्रकाशपुर उपभोक्ता समितिको अध्यक्ष यस क्षेत्रमा तपाईँहरूले आफ्नो उपभोक्ताहरूलाई कसरी काम गराइराख्नु भएको छ यो आरक्षसँग तपाईँहरूको सम्बन्ध यस क्षेत्रका जनताहरूको सम्बन्ध कस्तो छ आरक्ष र जनताको सम्बन्ध त अब राम्रो छ पहिले राम्रो छैन भन्नु अब मध्यवाद क्षेत्र जुन घोषणा भयो त्यहाँदेखि मात्रै अलिकति जनता र आरक्षको चाहिँ अलिकति होइन हाड र मासुको नङ मासुको सम्बन्ध मिलाइदियो न पहिले चाहिँ अब आरक्ष भनेको बेग्लै त्यो हाम्रो जनताहरूको मध्यवाद क्षेत्रको भनौँ जनताहरूको चाहिँ शत्रु जत्तिकै हुन्थ्यो होइन अब त्यहाँ आरक्षले पनि त्यही खालको व्यवहार गर्थ्यो पहिले अहिले पछिबाट चाहिँ अब हाम्रो यो मध्यवाद क्षेत्र लागू भएको चाहिँ अनि आरक्ष भन्ने कुरो यस्तो रहेछ भनेर मध्यवाद क्षेत्रको जनताले पनि थाहा पाए होइन आरक्ष भनेको वन जङ्गल हाम्रो लागि हो र छ भन्ने कुरो जनताहरूले थाहा भयो त्यसै कारणले अलिकति अब आरक्षलाई पनि जनता चाहिँ रहेछ भन्ने कुरो थाहा भयो त्यसै कारणले चाहिँ अलिकति नङ मासुको सम्बन्ध भयो अहिले यस क्षेत्रका जनताहरूले मध्यवर्तीले तपाईँहरूले यस क्षेत्रका जनताहरूलाई जीविकोपार्जन कुनै उद्यम कुनै यस्तो कुराहरूमा के काम गरेको छ छोटकरी भन्नुहोस् न जीविकोपार्जन गर्नु त अब त्यति साह्रो खासै गरेको छैन अब किनभने अब कुनै पनि सानो कार्यक्रम हुन्छ अब यस मध्यवर्ती क्षेत्रको बजेट नै अब भनौँ अब त्यो आर्थिक बजेट नै अब मध्य क्षेत्रमा होइन 30% 50% त्यहाँ लागु हुन्छ त्यसमा अब बजेट थोरै छ र अब कार्यक्रममा अब भनौँ अब चितवन बर्दियातिर जस्तो चाहिँ अब राम्रो कार्यक्रम छन् त अब जीविकोपार्जनको कार्यक्रम त अब त्यति साह्रो अब भन्नु अब आरक्षसँग त्यसको ऊ छैन अब हामीलाई देखि अब यहाँको जनतालाई थाहा छँदैछ होइन त्यसै कारणले अब त्यसै जीविकोपार्जनको लागि कुनै सानो कार्यक्रम छ यस क्षेत्रमा तपाईँहरूको चाहिँ मुख्य समस्या चाहिँ यस क्षेत्रका बासिन्दाहरूको के हो मुख्य समस्या भनेको अब आफूलाई चाहिने नै कुरो समस्या छ होइन जङ्गली जनावर हामीलाई चाहिन्छ भनेर सबैलाई थाहा छ थाहा भइरहेको छ जङ्गली जनावर भनेको हाम्रो गहना भन्ने कुरो थाहा छ तर जङ्गली जनावरबाट हाम्रो यहाँको जनताहरूलाई सबभन्दा समस्या छ जङ्गली जनावर हात्तीबाट चाहिँ हात्तीलाई चाहिँ जस्तै अब रोकथाम गर्न नसकिनु छ अब नेपाल सरकारले आरक्षले त्यत्रो भन्नु अब सोलर हजुरले देखिराख्नु भएको छ होइन सोलर फेन्सिङ गरेर कतिपल्ट गएर हात्तीले भत्काइदिन्छ होइन त्यो नष्ट गरिदिन्छ हात्तीसँग अब मान्छेको पनि धेरै दिमाग हुँदो रहेछ त्यो त्यसलाई नष्ट कसरी गर्ने भन्ने कुरो हात्तीसँग अलिकति आइडिया हुँदो रहेछ अरू जनावरसँग त्यो आइडिया हुँदैन अरू जनावरले त्यो भत्काउँदैन सोलर फेन्सिङ हात्तीले चाहिँ भत्काउँछ भन्नु त्यसलाई रुख लगाएर के गरेर हात्ती चाहिँ प्रवेश गरिरहेको छ हात्तीबाट आतङ्क भइरहेको छ अब तपाईँहरूले वास्तवमा आरक्षसँग यस क्षेत्रका जनावरहरूलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा त आएन हजुर यसमा तपाईँहरूलाई अझ सरकारले के कुरा गरिदिएको हुन्थ्यो जस्तो लाग्छ अब सरकारले जङ्गली जनावरलाई चाहिँ भन्नु एकदम जैविक अथवा कसरी आधुनिक तरिकाले भन्नु अब बस्तीमा नआउने खालको चाहिँ होइन त्यो खालको चाहिँ आधुनिक खालको अब सोलर फेन्सिङ हुन्छ कि वा तार घेरा अरू कुनै केही खालको होइन अप्नाएर चाहिँ त्यो घेरा बेरा राम्रो गरिदिएको हुन्थ्यो भन्ने चाहिँ अब यहाँहरूलाई थाहा छ मानव र वन्यजन्तुको द्वन्द्व प्रायः आरक्ष निकुञ्ज सामुदायिक वनमा धेरै हुने गर्नेछ यस क्षेत्रमा रहेको मकुना हात्ती जुन विगतमा
लगभग 18 जना मान्छेहरुको ज्यान लिसकेको थियो। त्यसलाई अहिले कन्ट्रोल गर्नलाई, त्यसलाई अलिकति नियन्त्रणमा लिनलाई यहाँको प्रशासन, निकुञ्ज प्रशासन, आरक्ष प्रशासनले भरपूर एउटा आफ्नो काम गरिरहेको छ। विशेष त अहिले यसलाई कन्ट्रोल गर्ने मुख्य तरिका भने के रहेछ भने, यो जुन मातिन्छ, यो मातेको यसको जुन प्रवृत्ति छ भनेको, यसको विभिन्न जनावरहरूको त्यो हार्मोनको कारणले गर्दा एग्रेसिभ हुने, होइन, खानेकुरा टाइममा पाएन भने उसलाई, उसलाई यौनिक आकाङ्क्षा भयो भने आदि धेरै कुरा छ। त्यो सबै कुरालाई यदि मध्यनजर गर्ने हो भने धेरै जनावरहरू मातिन्छ र खास गरेर हात्ती, र यो क्षेत्रको मकुना हात्ती यस क्षेत्रका प्रशासनिक निकायहरूले त्यसलाई मार्नुपर्छ, जनताहरूले पनि मार्नुपर्छ भन्ने आवाज उठाउँछ। यद्यपि त्यो भन्ने समस्याको समाधान होइन, वन्यजन्तु विशेषज्ञहरूले यसलाई बरु नियन्त्रणमा लिएर यसका यसको मातलाई कम गरेर बरु यसलाई यही क्षेत्रमा राख्ने हो कि भन्ने तर्क पनि गर्नुहुन्छ। कार्यक्रममा अब भने बिदा माग्ने बेला भएको छ। यति बेलासम्म कार्यक्रम हेरिदिनु भयो त्यसको लागि हार्दिक आभार। कार्यक्रम पर्यावरण विकास सम्बन्धी कुनै सल्लाह, सुझाव, जिज्ञासा भयो भने भन्नुहोला। आजको कार्यक्रमबाट म सञ्चालक कोमलचन्द्र भगत, यो कार्यक्रम निर्माण गर्न सहयोग गर्ने हान, रेवान, सम्पूर्ण क्षेत्रका होटल व्यवसायीहरू, विराटनगरका, जनकपुरका, वीरगन्जका र तपाईँको धरानका सम्पूर्ण व्यवसायी मित्रहरू, सञ्चारकर्मीहरूलाई आभार प्रकट गर्दै आजको कार्यक्रमबाट म सञ्चालक कोमलचन्द्र भगत बिदा माग्दछु। हेर्दै गर्नु आवाज टेलिभिजन। नमस्कार। जय संरक्षण, जय पर्यटन।